साथीहरु तपाईहरुलाई यहाँ प्यारेन्टल कन्ट्रोलको बारेमा थाहा होला। यदि तपाईहरुलाई थाहा छैन भने तपाईहरुले यदि प्यारेन्ट्स हुनुहुन्छ, कुनै पनि बच्चाको बुवा आमा हुनुहुन्छ भने तपाईले यो भिडियोलाई एकदमै जरुरी छ हेर्नै पर्ने हुन्छ। किनकि तपाईले आफ्नो बच्चालाई यहाँ यो प्यारेन्टल कन्ट्रोलको अप्सनबाट तपाईले आफ्नो बच्चालाई कन्ट्रोल गर्न सक्नुहुन्छ र तपाईले आफ्नो बच्चालाई कुनै पनि त्यस्ता एप्लिकेसनहरुबाट तपाईले एकदमै सजिलोसँग वञ्चित गराउन सक्नुहुन्छ। जस्तै तपाईले फ्री फायर, पबजी, युट्युब जस्ता विभिन्न एप्लिकेसनहरु छ जुन तपाईको बच्चाको लागि जुन हानिकारक छ, त्यस्ता एप्लिकेसनहरुलाई तपाईले आफ्नो बच्चाको मोबाइलबाट सिम्पली हाइड गर्न सक्नुहुन्छ, लुकाउन सक्नुहुन्छ। त साथीहरु, यो सबै कसरी गर्ने यो ट्रिक्स, त यो सबै भिडियोको जानकारी पाउनको लागि तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। नमस्कार साथीहरु, स्वागत गर्दछु तपाईहरुलाई सेतो टेक च्यानलको फ्रेश एपिसोडमा। साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घण्टीको आइकनलाई दबाएर अलको अप्सनलाई सिलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरुको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि। त साथीहरु, आउनुहोस् भिडियो सुरु गरौँ। त साथीहरु, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। स्किप गरेर हेर्नुभयो भने तपाईले बुझ्नु सक्नुहुन्न। त्यसैले तपाईले सबभन्दा पहिले आफ्नो प्ले स्टोरमा जानुपर्ने हुन्छ। अनि तपाईले प्ले स्टोरमा आइसकेपछि जस्ट तपाईले यो आइकनमा टच गर्नु होला। अनि तपाईले यहाँ सेटिङको अप्सन खोज्नु होला। यहाँ सेटिङको अप्सनमा टच गर्नु होला र यसलाई साथीहरु तपाईले यहाँ फ्यामिलीको अप्सनमा टच गरेर यहाँ प्यारेन्टल कन्ट्रोलको अप्सनमा जस्ट यसरी टच गरिदिनु होला। अब यहाँ प्यारेन्टल कन्ट्रोलको अप्सनलाई अन गर्नुपर्ने हुन्छ र यसबाट तपाईले आफ्नो बालबालिकाहरूलाई चाहिँ विभिन्न एप्लिकेसनहरुबाट तपाईले वञ्चित गराउन सक्नुहुन्छ। जस्तै फ्री फायर, पबजी, युट्युब विभिन्न किसिमका एप्लिकेसन छन् जसबाट तपाईले आफ्नो बच्चालाई एकदमै सजिलोसँग वञ्चित गराउन सक्नुहुन्छ। त साथीहरु, तपाईहरुले जस्ट यसलाई अन गर्नु होला। यसरी अन गरिसकेपछि तपाईले यसलाई 4 डिजिटको पिन क्रिएट गर्नुपर्ने हुन्छ। 4452 म राख्छु, यसरी ओके गर्छु। फेरि पुनः त्यही पिनलाई यहाँ टाइप गर्नुपर्ने हुन्छ, ओके गर्छु यहाँ। अब तपाईले यहाँ यो अप्सन एक्टिभेट भइसकेको छ, अन भइसकेको छ। अब तपाईले यहाँ एप एन्ड गेमको अप्सनमा टच गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस प्रकारले चाहिँ देखिनेछ। अब यस प्रकारले देखिसकेपछि अब तपाईले आफ्नो बच्चालाई यहाँ रेटेड एप्लिकेसनहरु तपाईहरुले हेर्न सक्नुहुनेछ। जस्तै यसको माथिको 3+, 7+, 12+, 16+, 18+ का एप्लिकेसनहरु छन् जुन रेटेड एप्लिकेसनहरु छ। अब यो के हो भने म तपाईलाई देखाउँछु। ब्याक आउँछु, यहाँ सर्च बक्समा गएर जस्तै फ्री फायर म सर्च गर्छु। यहाँबाट फ्री फायर एप्लिकेसन तपाईले हेर्न सक्नुहुनेछ र यस एप्लिकेसनका रेटेड तपाईले यहाँ हेर्न सक्नुहुनेछ 12+ रहेको छ, यो रेटेड रहेको छ। अब तपाईले आफ्नो बच्चालाई फ्री फायर एप्लिकेसनबाट बचाउन चाहनुहुन्छ भने तपाईले यो 12+ भन्दा तलको अप्सनलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै तपाईले यहाँ विभिन्न एप्लिकेसन म तपाईहरुलाई सर्च गरेर देखाउँछु। जस्तै स्न्यापच्याटलाई देखाउँछु। अब यसका रेटिङ के हो भने यहाँ तपाईले तल यहाँ तपाईले रेटिङ हेर्न सक्नुहुनेछ, 12+ को रेटिङ रहेको छ। अरु एप्लिकेसनको टिकटकको कुरा गरौँ, यहाँ तपाईले हेर्न सक्नुहुनेछ टिकटकका जुन रेटिङ रहेको छ यसको पनि 12+ रहेका छ। अब तपाईले आफ्नो बच्चालाई टिकटक, युट्युब, फेसबुक, पबजी, फ्री फायरबाट यदि तपाईले त्यसबाट त्यस्ता एप्लिकेसनहरुबाट टाढा राख्न चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त साथीहरु, तपाईहरुले पुनः त्यही ठाउँमा जानु होला, सेटिङमा गएर फ्यामिलीमा जानु होला, प्यारेन्टल कन्ट्रोलमा जानु होला, एप्स एन्ड गेमको अप्सनमा आउनु होला। अनि यहाँ आफ्नो क्रिएट गरेका पिन जुन 4 डिजिटको छ त्यो हाल्नु होला। अब यसरी हालिसकेपछि तपाईहरुले अब के गर्नु होला, यहाँ 3+ को जुन रेटिङ छ यसमा टच गरिदिनु होला, गट इटको अप्सनमा टच गरिदिनु होला। अब यसरी गरिसकेपछि तपाईको के हुन्छ भने तपाईको बच्चाको मोबाइलमा यो सबै सेटिङ गर्नु होला। यसरी गरिसकेपछि अब तपाईको बच्चाको मोबाइलमा 3+ का जति पनि 7+, 12+, 16+ र 18+ का एप्लिकेसनहरु छ, रिलेटेड एप्लिकेसनहरु, ठुला एप्लिकेसनहरु जस्तै टिकटक, युट्युब, फ्री फायर र पबजी जस्ता एप्लिकेसनहरु तपाईको बच्चाले चलाउन सकिदैन। यदि तपाईहरुले यहाँ 3+ का रेटिङमा यसरी टच गरेर यहाँ सेभ गरिदिनु भयो भने अब के हुन्छ भने तपाईको बच्चाको मोबाइलमा त्यस्ता एप्लिकेसनहरु जति पनि छ त्यो सबै हाइड भएर जानेछन्। अब यहाँ म सिम्पली प्ले स्टोरमा आउँछु। अब म सर्च गर्छु फ्री फायर। अब तपाईले हेर्न सक्नुहुनेछ यहाँ फ्री फायर एप्लिकेसन नै आएको छैन, यहाँबाट पुरै हाइड भइसकेको छ, पुरै लुकाइसकेको छु मैले। अब यसैगरी पबजी मोबाइल यदि डाउनलोड गर्न चाहेमा पबजी पनि आइरहेको छैन। यसैगरी म तपाईहरुलाई टिकटक एप्लिकेसन सर्च गरेर देखाउँछु। यसरी टिकटक एप्लिकेसन पनि तपाईको बच्चाहरुले डाउनलोड गर्न सकिदैन।
यसरी तपाईले हेर्न सक्नुहुनेछ टिकटकका जुन एप्लिकेसन छ त्यो आएकै छैन। यसैगरी तपाईहरुलाई म युट्युब सर्च गरेर देखाउँछु। युट्युब यसरी युट्युब सर्च गर्नुभयो भने यहाँ युट्युब किड्स एप्लिकेसन आएको छ। युट्युबका जुन मेन अफिसियल युट्युब च्यानल छ, युट्युब एप्लिकेसन छ त्यो आएकै छैन। त यसरी तपाईले आफ्नो बालबालिकाहरूलाई यस्ता एप्लिकेसनहरुबाट एकदमै राम्रो तरिकाले तपाईले वञ्चित गराउन सक्नुहुन्छ र तपाईले आफ्नो बच्चालाई एउटा सही बाटोमा चाहिँ तपाईले डोर्याउन सक्नुहुनेछ। सो साथीहरु, यदि तपाईहरुलाई यो जानकारी राम्रो लाग्यो भने भिडियोलाई लाइक शेयर र कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउने छु। धन्यवाद।